चलाउनु पर्ने हुन्छ र म यहाँ सबैलाई धन्यवाद टक्राउन चाहन्छु यो अवसरको लागि। मलाई उहाँले विषय चाहिँ माग्नु भएको रहेछ। मैले विषय चाहिँ अघि मात्रै उहाँको हाम्रो रुबेन दाजुको म्यासेज हेरेँ। म तपाईँको बिचमा बिलापको 3 अध्यायबाट आज बोल्न गइरहेको छु। प्रिचिङ भन्दा म टिचिङ मलाई मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा मैले बिलाप 3 अध्यायको 1 देखि 22 पदसम्म अहिले म पढ्न गइराखेको। यहाँ सबैलाई वचनमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता अनि पुत्र पवित्र आत्मा, हामी तपाईँको उपस्थितिको लागि धन्यवाद टक्राउँदछौँ। तपाईँले हामीलाई सुन्दर जीवन दिनुभयो अनि यो जीवनद्वारा तपाईँकै महिमा गरिरहन पाऊँ तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यस बिहानी यसरी हामीहरू तपाईँसँग जोडिन पाएका छौँ। धन्यवाद प्रभु। तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ भने पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस् बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद टक्राउँछौँ प्रभु येशू मसीहको पवित्र अनि उच्च नाममा, आमेन आमेन। ओके, मैले आज बिलापको 3 अध्याय तपाईँको बिचमा बोल्न गइरहेको छु अनि म तपाईँलाई परिचय पनि पढ्न गइरहेको छु। बिलापको पुस्तकको परिचय तपाईँको बाइबल यदि तपाईँले बोक्नु भएको छ नेपाल बाइबल सोसाइटीद्वारा संशोधित बाइबलमा पुस्तकको परिचय यसरी लेखेको छ। बिलापको पुस्तक एक टुटेको हृदयबाट लेखिएको 5वटा कविताको पुस्तक हो। यसको लेखक यर्मिया नै हुनुपर्छ भन्ने धेरैजनाको मत छ। लेखकले यरुशलेमको विनाश र आफ्नै आँखाले देखेका थिए। यो एउटा गहिरो शोकले व्याप्त लेखोट हो। आजको दिनसम्म पनि यहुदीहरूले आफ्नो धार्मिक पात्रमा त्यो दिनको सम्झना गरी यरुशलेमको ध्वंसको निम्ति बिलाप गर्छन्। 586 ईस्वी पूर्वको त्यस राष्ट्रिय विपत्तिको वर्णन यस पुस्तकमा बडो कारुणिक ढङ्गमा गरिएको छ। ओके, तपाईँले बिलापको पुस्तकको आज म संक्षिप्त रूपमा 3 अध्याय तपाईँको बिचमा प्रचार गर्न गइरहेको छु। तपाईँले निरन्तर तपाईँको मण्डलीमा प्रचार सुन्नु भएको होला। 21 पददेखि 23 पदसम्म हामी प्राय वचन सुनिरहेको छौँ होइन। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त हुँदैन र हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ भने यो पद चाहिँ हामी प्राय सुनिरहेको छौँ। तर कतिचोटि हामी 1 देखि 20 पदसम्म चाहिँ के भयो र त्योभन्दा अगाडि के भयो त्यो इजरायलको कन्टेक्स्ट इतिहासहरू चाहिँ हामी हेर्दैनौँ। ओके, कारण आजको यो गीत चाहिँ बिलाप खास हामीले कवितात्मक पुस्तकभित्र हामी अयुबदेखि श्रेष्ठ गीतसम्मलाई लिन्छ। तर बिलापको पुस्तक पनि वास्तवमा कवितामा लेखेको अनि यो 5वटा गीतको कम्पाइलेसन भनौँ जोडेर चाहिँ एउटा बिलापको पुस्तक भनेर राखिएको छ। अनि 5वटा अध्यायहरू छन् आज यो पुस्तकभित्र हामीले हेऱ्यौँ भने चाहिँ। अनि त्यसको हामी बिचको पुस्तकलाई चाहिँ अहिले हामी हेर्दैछौँ। अनि बिलापको पुस्तकको अगाडिको 2वटा तपाईँले इतिहासहरू हेर्नुभयो र त्यसभन्दा पछाडिका 2वटा अध्यायहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ र इजरायलको पापको कारणले गर्दाखेरि कसरी इजरायलले परमेश्वरलाई बिर्सेको छ र त्यो बेला पनि परमेश्वरले कसरी इजरायलीहरूलाई स्टिल प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामी यस पुरै पुस्तकलाई हामी निहाल्न सक्दछौँ। अनि अघि माथि परिचयमा पनि लेखेको छ कि सायद यो पुस्तक चाहिँ यर्मियाले लेखेको हुनुपर्छ, किनकि उनको लेख्ने स्टाइललाई हेरेर पनि सायद यर्मियाले लेखेको हुनुपर्छ। बिलाप एउटा अब भनाइ छ, यर्मियालाई हामी रुन्चे अगमवक्ता पनि भन्ने गर्दछौँ किनकि यर्मियाले रुनुपर्ने थुप्रै दिनहरू थिए। त्यो कारणले यर्मियाको धेरै गीतहरू चाहिँ बिलौनाका गीतहरू छन्, कष्टका समयहरूबाट गएका छन्। तपाईँ यर्मियाको सुरु नै हेर्नुभयो भने चाहिँ यर्मियालाई जब परमेश्वरले बोलाउनु भयो, मैले तँलाई आमाको गर्भमा हुँदै चुने, अलग गरेँ, मैले तँलाई मेरो नाउँको खातिर बोलाएँ, राष्ट्रको उत्थान र पतनको निम्ति मैले तँलाई नियुक्त गरेँ भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। तर यर्मियाको जीवनमा ठ्याक्कै उल्टो मात्रै हुन्छ। जुन कुराहरू उसले सोचेको थियो त्यसको ठिक विपरीत मात्रै हुँदै जाँदाखेरि चाहिँ यर्मिया चाहिँ धेरै निराश भएको छ। तपाईँले यर्मियाको 20 अध्यायतिर आउँदाखेरि उसले के भन्छ, तपाईँले मलाई धोका दिनुभयो भन्छ उसले परमेश्वरलाई है। तपाईँले मलाई धोका दिनुभयो, त्यसको अर्थ तपाईँले मलाई जुन कारण बोलाउनु भयो राष्ट्रको उत्थान र पतनको निम्ति एउटा ठुल्ठुलो काम गर्छु भनिकन तपाईँले मलाई बोलाउनु भयो, तर मेरो जीवनमा चाहिँ ठ्याक्कै उल्टो भयो। तपाईँलाई थाहा छ यर्मियाले जेल जानुपर्ने भयो, नाङ्गै हिँड्नुपर्ने समयहरू पनि आयो, उनले कुटाइ खानुपर्ने समयहरू आयो अनि उनको जीवनमा यति धेरै कष्टहरूबाट भएर गए।
अनि त्यो कारणले गर्दा चाहिँ यर्मियालाई हामी रुन्चे अगमवक्ता भनेर पनि हामी धेरैचोटि चिन्ने गर्छौँ, किनकि उनको जीवनमा रुनुपर्ने दिनहरू धेरै थिए। अनि सायद उनको त्यो पृष्ठभूमिको कारणले गर्दा चाहिँ बिलापको गीत चाहिँ यर्मियाले लेखेको भन्ने ईश्वर शास्त्रीहरूको विश्वास हो। यदि यर्मियाले लेखेको यो गीतलाई यदि अहिले हामी बिलापको पुस्तकलाई हेर्न गइराखेका छौँ, अनि आजको गीतको हामीले 1 र 2 अध्याय हेर्ने मौका छैन। यदि सिरिज रूपमा हामीले प्रिचिङ गऱ्यो भने सायद 5 वटा प्रिचिङ हुन्छ कम्तीमा पनि। तर अहिले म तपाईँलाई बिचको भाग 3 अध्याय चाहिँ प्रचार गर्दैछु। अनि 3 अध्यायको 1 देखि 20 पदसम्मको आजको तपाईँले जुन कुरा पढ्नुभयो सायद कतिजनाले यसलाई बुझ्नु पनि भएन होला यर्मियाले के भनेको। अनि कविता र गीतहरू चाहिँ वास्तवमा उनको इमोसनहरू पनि त्यहाँ जोडिएको हुन्छ, भावनाहरू जोडिएको हुन्छ। तपाईँले गीतहरू कविताहरू पढ्नुभयो भने चाहिँ थुप्रै प्रकारका त्यो विधाहरू भन्छ, जेनराहरू, साहित्यिक विधाहरू, साहित्यिक शैलीहरू चाहिँ लेख्ने त्यो प्राय मेटाफोरहरू प्रयोग गर्छ, उपमाहरू, रूपकहरू, सिमिलीहरू भन्छ होइन। अनि थुप्रै प्रकारका कन्ट्रास्ट हुने कुरा, विरोधाभास हुने कुराहरू, कम्पेरिजनहरू, तुलनात्मक कुराहरू, थुप्रो साहित्यिक विधाहरू प्रयोग गरिएका हुन्छन्। त्यसले गर्दा तपाईँले लिटरली यसलाई अनुवाद गर्नु खोज्नुभयो भने चाहिँ यो गलत हुन जान्छ। जस्तो हामी श्रेष्ठ गीत हेऱ्यौँ भने चाहिँ तिमी सारोनको गुलाब हौ, अब दुलाले दुलैलाई भन्दै गर्दाखेरि चाहिँ अथवा दुलैले आफ्नो बारेमा भन्दा म त सारोनको गुलाब हुँ, बेसी उम्रने लिली फुल हुँ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ साहित्यिक विधा हो। हामीले त्यसलाई दुरुस्तै पढ्नु र अनुवाद गर्नु हुँदैन, किन त्यो लेख्ने कवितात्मक एउटा स्टाइल पनि हो। अर्को कुरा चाहिँ लेखकको आफ्नो भावना पनि हो, इमोसनहरू एकदम धेरै प्रकट गरिएको हुन्छ कवितात्मक पुस्तकहरूमा चाहिँ, कविता र गीतहरूमा चाहिँ। त्यो कारणले तपाईँले गीतहरू सुन्नु, नेपाली गीतहरू सुन्नुभयो भने चाहिँ प्रायः सिम्बोलिक अर्थमा धेरै कुराहरू भनिरहेको हुन्छ होइन। कति झरीसँग तुलना गरेको हुन्छ होइन, तिमी चाहिँ साउनको झरी हौ भन्दै गरेको हुन्छ। वास्तवमा के भनेको साउनको झरी, एउटा केटीलाई साउनको झरी भन्दै गर्दाखेरि चाहिँ अलिकति हामीलाई अनौठो जस्तो लाग्न सक्छ, तर त्यो चाहिँ एउटा लेख्ने स्टाइल हो। त्यो चाहिँ जेनर साहित्यिक विधाभित्र त्यो थुप्रै मेटाफोरहरू, सिमिलीहरू पनि प्रयोग गर्ने गर्दछन्। अनि थुप्रै प्रकारको स्टाइलहरूमा कवितात्मक पुस्तकहरू चाहिँ लेखिने गरिन्छ। त्यसले त हामी यसलाई लिटरली अनुवाद गर्न सक्दैनौँ। तर अहिले हामीले 3 अध्यायलाई 1 देखि 20 पदसम्म पढ्दै गर्दाखेरि चाहिँ तपाईँले स्क्रिनमा देख्दै हुन्छ यो माथि शीर्षकमा चाहिँ सियोनको आशा भनेको छ। तर लेखकले चाहिँ आफ्नो कष्टलाई हेरेर चाहिँ उनले यो कुरा लेख्दैछ। उहाँको क्रोधको लासको र दुःख देख्ने मान्छे मने, उहाँले मलाई खेद्नुभयो, उहाँले मलाई घरिघरि मेरो विरुद्धमा उहाँ उठ्नुभयो, मेरो मासु र हाड छाला गलाइदिनु भयो, हड्डीहरू भाँचिदिनु भयो, दुःख कष्टहरूले मलाई थुन्नुभयो र उहाँले मलाई अँध्यारो कोठामा हालिदिनु भयो, उम्कनी नसक्ने गरी मेरो बाटो थुनिदिनु भयो। कसलाई भन्दैछ? उसले परमेश्वरलाई भन्दैछ, तपाईँले मलाई यसो गर्नुभयो, मैले सहायताको निम्ति तपाईँलाई कराएँ, तर तपाईँले मेरो प्रार्थनालाई सुन्नलाई इन्कार गर्नुभयो, ढुङ्गाका ढिकाहरूले मेरो बाटो थुनिदिनु भयो र ढुकिरहने भालु र लुकिरहने सिंह झैँ तपाईँले मलाई मेरो बाटो तर्काइ लानुभयो, फहराएर मलाई छ्या पार्नुभयो, सहाराहीन बनाउनु भयो, मलाई तपाईँको काँडोको तारो बनाउनु भयो, ठोक्रोको काँडोले उहाँले मेरो मुटु छेडिदिनु भयो, मलाई हाँसोको पात्र बनाउनु भयो, म ठट्टाको गीत बनेको छु है। उहाँले मेरो रोडा खुवाएर मेरो दाँत भाँचिदिनु भयो, उहाँलाई धुलोमा कुल्चीमिल्ची गर्नुभयो, शान्ति मेरो जीवनबाट टाढो भयो, कल्याण के हो मैले बिर्सेँ, यसैले मेरो सान नष्ट भयो, मेरो आशा टुट्यो, तितोपन र फिरन्ते मेरो दुःख र फिरन्ते जीवनलाई म सम्झन्छु है। उनको जीवन चाहिँ यति धेरै तितो भएको यो गीतलाई अहिले हामीहरू हेर्दैछौँ। ओके, अब यहाँ विशेष गरी चाहिँ आजको यस खण्डमा चाहिँ हामीहरू 3 अध्यायलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले महत्त्वपूर्ण आज बिब्लिकल एउटा नलेज, एउटा के विजडमको लागि पनि यो गीत छ। अनि यसबाट हामीलाई एउटा बुद्धि दिनको लागि पनि परमेश्वरले यो गीत हाम्रो लागि राख्नु भएको छ। हाम्रो क्रिस्चियन जीवनमा जिउनको निम्ति हामीलाई विजडम, बुद्धि यो गीतले 3 अध्यायले हामीलाई दिनेछ। कसैले यसरी पनि भनेका छन्, जबसम्म बिहानी हुँदैन तबसम्म कहिले हार नमान्नुहोस्, किनकि आजको यस खण्डको मुख्य सन्देश हो उहाँको, किनकि उहाँको कृपाको अन्त कहिले हुँदैन, तर उहाँको कृपा हर बिहान नयाँ हुन्छ, किनकि त्यो नटन्ने कृपाले तपाईँ अनि म घेरिएका छौँ। हामी नष्ट हुने छैनौँ, किनकि उहाँको विश्वासयोग्यताले हामीलाई सम्हाल्नुहुनेछ। तनाव हाम्रो मनमा हुने एउटा वास्तविकता हो।
जब हामी तनावबाट भएर जान्छौँ तब तनावले आफैलाई र वरिपरिका मानिसहरूलाई समेत प्रभाव पार्दछ। यर्मियाले यहाँ हामीलाई आफूभित्र भएका तनावपूर्ण समस्याहरूप्रति बढी केन्द्रित भयौँ भने त्यसले हामीलाई अझ बढी तनावतिर धकेल्दै लैजानेछ। तर परमेश्वरतिर हेर्ने कुराले हाम्रो मनलाई शान्त गराउँछ भन्ने सन्देश पनि आजको 3 अध्यायमा लेखेका छन्। जीवनका डरलाग्दा भयहरू र पीडाहरूको बीचमा पनि यर्मियाले यहाँ परमेश्वरको कृपालाई कसरी याद गर्न सके, जोड दिन सके भन्ने रहस्य पनि प्रकट गरिएका छन्। उहाँको कृपा जसको कारण हामी भस्म भएका छैनौँ। अनि यो चाहिँ आजको मेन सेन्टर भर्स त्यही नै छ। यर्मिया उहाँको अन्त नहुने कृपालाई स्मरण गर्दछन् र परमेश्वरको महान प्रेम र कृपा अनि विश्वासयोग्यताले उनलाई ती गहिरा पीडाहरूभित्र सान्त्वना दिन्छन् र उनले नथाकी कसरी निरन्तर रूपमा परमेश्वरको प्रतीक्षा गर्ने सङ्कल्प पनि गर्दछन्। 24 र 25 पदमा तपाईँले पछि गएर हेर्नुहुन्छ। तपाईँले के कहिले यर्मियाले जस्तै जीवनमा थकित र निराशाको अनुभव गर्नुभएको छ? तपाईँले के जीवनमा कष्टहरूको सामना गर्दै हुनुहुन्छ? अहिले के तपाईँ तनावहरूबाट भएर गइराख्नु भएको छ? तर आज हामी यर्मियाको जीवनलाई हेर्नेछौँ। ती कठिन परिस्थितिहरूको कारण जीवनका आँधीबेहरीमा परमेश्वरसँग घनिष्ठतामा हिँड्ने कुरा चाहिँ कसरी यर्मियाले गर्न सके, अनि त्यो रहस्यलाई पनि आज हामी हेर्नेछौँ। के प्रियहरू, तपाईँहरू त्यस्तो समयहरूबाट भएर गइराख्नु भएको छ कि तपाईँहरूले सायद कतिचोटि चुनौतीको कारणले, जीवनमा आएको अप्ठ्यारो समस्याको कारणले तपाईँ सायद निधाउन पनि सक्नु भएको छैन र कहिले बिहानै हुने होला भनेर तपाईँ रातभर छटपटिनुहुन्छ। कतै मेरो जीवनमा ती असल दिनहरू नआउने त होइन भन्ने सोच र डरहरूभित्र के तपाईँ र म जीवन गुजारिरहेका त छैनौँ। तपाईँले गर्नै पर्ने धेरै जिम्मेवारी छन् होला। तपाईँ र मैले मेरो जीवनमा गर्नुपर्ने जिम्मेवारी, सायद परिवारको आवश्यकता पुरा गर्नुपर्ने कुरा छन्। अझै अहिलेको समयहरू, पेन्डेमिकको समयहरूमा काम छैन, धेरैजनाको काम गुमेको छ, धेरैजनाको अप्ठ्यारो समयबाट तपाईँ हामी गइराखेका छौँ। घरको भाडा तिर्नुपर्ने होला र थुप्रै ऋणहरू पनि होला, नानीहरूको स्कुलको कुराले तपाईँ चिन्तित हुनुहुन्छ। थुप्रै कुराहरूको हामी यो बेला चुनौतीबाट गइराखेका छौँ अनि हाम्रो जीवनमा कतै न कतै कुनै डर र भय र अनिश्चितता भित्र हामी रुमल्लिएका छौँ। त्यही समयहरूमा परिवारका थुप्रै सदस्यहरू पनि बिरामी भइदिन्छन्। आर्थिकको ठुलो भार हामीमाथि परेको छ, त्यही माथि परिवारमा बिरामी भइदिन्छन् सदस्यहरू, अनि कहाँबाट जुटाउने होला भन्ने सोचमा हामीहरू चिन्तित बन्दछौँ। प्रियहरू, के तपाईँ अहिले यस्तै परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ? आजको यस खण्डमा लेखकले चाहिँ यो परिस्थितिहरूबाट भएर गुज्रिरहेका छन् अनि उनको जीवन यति धेरै निराशापनले भरिएको छ कि उनले आफ्नो जीवनमा बिलाउन पनि गर्दछन्। 1 देखि 20 पदसम्म तपाईँले आज हामीले हेरेको खण्ड चाहिँ त्यो चाहिँ यर्मियाले आफ्नो जीवनभित्र भएका पीडाहरूलाई जब हेर्दछन्, आफ्नो जीवनको चुनौतीहरूलाई हेर्दछन्, अनि त्यो बेला चाहिँ उनले परमेश्वरको अनुग्रहलाई देख्न सक्दैनन्, परमेश्वरको कृपालाई उनले देख्न सक्दैनन्, किनकि यति धेरै जीवनका बोझहरू, जीवनका चुनौतीहरू यति साह्रो बोझिलो भइदिन्छ कि उनले त्यो महान परमेश्वरको कृपालाई देख्न सक्दैनन्। यस कारण त उनले 1 देखि 20 पदसम्म हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ उनले आफ्नो जीवनभित्र परमेश्वरले दुःख दिनुभएको कुरालाई हेर्दछन्, आफ्नो कष्टहरूभित्र उनी रुमलिँदछन्। तर यो पुस्तक चाहिँ 20 पदमा अन्त हुँदैन, तर 21 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ तर भनेर सुरु गरेको छ है। तर म यो स्मरण गर्दछु। आज यस खण्डलाई हामी विशेष गरी हेर्न गइराखेका छौँ। अनि त्यस पछाडि चाहिँ उनले चाहिँ परमेश्वरको कृपातिर, परमेश्वरको महान प्रेमतिर आफ्नो हृदयलाई लगाउँदछन्। यसको 22 पद आजको मुख्य कुरा म तपाईँसँग राख्न गइरहेको छु। 22 पद यो चाहिँ उहाँको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। पहिलो कुरा चाहिँ उहाँको महान प्रेम, बिकज अफ हिज ग्रेट लभ, उहाँको महान प्रेम। ओके, महान प्रेम भन्ने शब्दलाई हिब्रू भाषामा थुप्रै शब्दहरू प्रयोग गरिएका छन्। मूलतः यसको अर्थ चाहिँ निगाह, परमेश्वरको कृपा, उहाँको निगाह, दयापूर्ण प्रेम र उहाँको कृपामय, उहाँको अनुग्रह भन्ने अर्थ हुँदछ। नेपाली बाइबलमा प्रेम शब्द नै प्रयोग गरिएको छ। यो पद स्पष्ट भन्दछ कि उहाँको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। यर्मियाले यी वचनहरू ती समयहरूमा लेखेका हुन् जुन समय इजरायल कष्ट र पीडाको अनुभवबाट भएर गइरहेको थियो। यरुशलेमको पतन हुन लागेको दृश्य उनको अघि छ।
3 अध्यायको 1 देखि 20 पदहरूमा यर्मियाले आफ्नै प्रसव पीडाहरू परमेश्वरसँग पोख्दछन्। जब नै जीवन असहज प्रकारले हामीले सोचे जस्तो बगिरहेको हुँदैन, प्राय हामी परमेश्वरलाई दोष लगाउने परीक्षाहरूमा पर्दछौँ। जसरी यर्मियाले 1 देखि 20 पदसम्म तपाईँले भनेर उसले भनिरहेको तपाईँ देख्नुहुन्छ। त्यसको अर्थ तपाईँले भने परमेश्वर तपाईँले मलाई दुखी तुल्याउनु भयो, तपाईँले मेरो हृदयलाई तितो बनाइदिनु भयो, तपाईँले मेरो बाटोहरू थुन्नुभयो, तपाईँले मलाई सकस र सङ्कष्ट दिनुभयो भनिकन उसले खालि तपाईँले मलाई दिनुभयो। उसले सम्पूर्ण आफ्नो जीवनमा आइपरेका कष्टहरूको सम्पूर्ण दोष परमेश्वरमाथि ल्याउँदछ। अनि कसरी प्रिय तपाईँ मेरो जीवनमा पनि जब चुनौतीहरूबाट हामी भएर जाँदछौँ, हामी त्यो समयहरूमा परमेश्वरलाई दोष लगाउने कयौँ परीक्षाहरूमा हामी पर्दछौँ। मलाई नै किन यति धेरै कष्टहरू भने हामी परमेश्वरको अगाडि कराउँदछौँ। 22 पदलाई गहिरोसँग मनन गर्दा यर्मिया मात्र होइन तर सारा इजरायलीहरू पनि त्यो सङ्कष्टको घडीमा फेरि परमेश्वरतिर हेर्दछन्। किनकि आजको 21 पद चाहिँ तर भनेर लेखेको छ। 20 पददेखि चाहिँ उसले आफ्नो जीवनका कष्टहरूलाई हेर्दछ, तर 21 पद चाहिँ तर, त्यसको कन्ट्रास्ट हो, विरोधाभास। त्यसले चाहिँ अब के देखाउँछ भन्दा चाहिँ उनको नयाँ चेन्ज परिवर्तन भएको त्यो ठाउँलाई हामी देख्दैछौँ। तर यो कुरा म स्मरण गर्छु, यसैले मलाई आशा दिन्छ। अब त्यो आशा दिने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमप्रभुको प्रेम अनि उहाँको कृपा अनि उहाँको विश्वस्तता, यो 3टा कुरालाई जब उनले फर्केर हेर्दछन्, तिनै कुराले उनलाई आशा दिन्छ, तिनै कुराले उनको हृदयलाई फेरि निको पार्ने काम गर्दछ। यर्मियाको सबैभन्दा अन्धकारपूर्ण समयहरूमा परमेश्वरको महान प्रेम र उहाँको भलाइप्रति उनी फेरि केन्द्रित हुँदछन्। 21-20 वर्षमा लेखक आफ्ना पीडाहरूमा रुमल्लिएका थिए र आफ्ना पीडाहरू सम्झेर उनी रुन्छन्, तर जीवन त्यही अन्त हुँदैन। तर 21 पद फेरि तरबाट सुरु भएको छ। यर्मियाले 22 र 23 पदलाई पुस्तकको बीच भागमा राखेका छन्। अघि मैले तपाईँलाई सुरुमै भने यर्मियाको यो 5वटा गीतहरूको सङ्कलित पुस्तक चाहिँ अगाडि 2वटा छ, 1 र 2 अध्याय र अन्तिममा 4 र 5 अध्याय छन्, जसलाई हामी गीत भन्छौँ। यो 5वटा गीतको सङ्कलन। तर यर्मियाले यो परमेश्वरको महान प्रेम, उहाँको अनुग्रह र उहाँको महान विश्वस्ततालाई चाहिँ यो पुस्तकको केन्द्रमा राखेका छन्। सेन्टर हेर्नुहोस् त। अहिले तपाईँले त्यस पछाडि पनि हेर्नुभयो भने चाहिँ यो 3 अध्याय पनि धेरै लामो छ, लगभग 66 पदसम्म छ। तर तपाईँले हेर्नुभयो यो पुस्तकको बीच भागमा आएको कुरा चाहिँ परमेश्वरको महान प्रेम र उहाँको महान कृपा। यहाँ लेखकले चाहिँ यर्मियाले चाहिँ यो कुरालाई चाहिँ परमेश्वरको महान प्रेम र महान कृपालाई चाहिँ यो गीतको यर्मियाको पुस्तकको बीच भागमा राख्नुपर्ने कारण चाहिँ कुनै दुर्भाग्यवश, हामी अङ्ग्रेजीमा एक्सिडेन्टली भन्छौँ होइन, दुर्घटनावश उनले यो कुरालाई चाहिँ परमेश्वरको महान प्रेम र उहाँको महान कृपालाई बीचमा राखेको कुरा चाहिँ अचानक र दुर्घटनावश भएको कुरा चाहिँ होइन, तर पवित्र आत्माद्वारा नै यो कुरा विलापको पुस्तकको केन्द्रमा परमेश्वरले राख्नुहुन्छ। यी पदहरूमा लेखिएका वचनहरू आज तपाईँ र मेरो जीवनको लागि पनि, हाम्रो जीवनको पनि केन्द्रमा हुनुपर्दछ भन्ने सन्देश पनि हामीलाई परमेश्वरको दासद्वारा यहाँ लेखिएको छ। परमेश्वर यो चाहनुहुन्छ कि हाम्रो जीवनका पीडाहरूको बीचमा, हाम्रो जीवनका चुनौतीहरूको बीचमा पनि परमेश्वरको महान प्रेम र उहाँको महान कृपालाई हामीले जीवनको केन्द्रमा सधैँ राखिराख्नु पर्दछ। जीवनका समस्याहरूको बीचमा लेखकले यी वचनहरूले उनका टुटेका मनहरू र लागेका चोटहरू निको भएको पाउँदछन्। के तपाईँ र म उहाँको महान प्रेमलाई हाम्रा जीवनका अप्ठ्यारा समयहरूमा स्मरण गर्दछौँ? यो पुस्तकको 3 अध्यायको 1 देखि 20 पदसम्म अघि मैले भने यर्मिया आफ्ना पीडाहरूमा नै कराइरहेका छन्। उनको पीडाहरू असह्य भएकोले उनी पीडाहरूमा चित्कार सहित परमेश्वरको अगाडि कराउँदछन्। तर अचानक 21 पदमा यर्मियाको हृदय आफू स्वयंबाट हटेर परमेश्वरतिर मोडिएका छन्, जुन चाहिँ आजको सबभन्दा मेन कुरा चाहिँ यही नै छ। 20 पदसम्म चाहिँ लेखक आफ्ना पीडाहरूप्रति चित्कार गर्छन्, तर अचानक उनको मन चाहिँ आफ्नो समस्याहरूबाट हटेर परमेश्वरतिर मोडिएका छन् र उनले यसरी भन्दछन्, म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, यसैले मलाई आशा दिन्छ कि परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन। यी कष्टदायी पीडाका समयहरूमा यर्मिया आफ्ना आँखाहरू आफूभित्र भएका चोटहरूबाट हटाएर
उनलाई सहायता गर्नुहुने, उनलाई प्रेम गर्नुहुने परमेश्वरतिर लगाउँदछन् र उनको आशा तब नयाँ भएको छ जब उनले आफ्ना पीडाहरू भुलेर परमेश्वरको प्रेमलाई सम्झना गर्दछन् र परमेश्वरको कृपा र उहाँको विश्वासयोग्यतालाई उनले स्मरण गर्दछन्। परमेश्वरको कृपा र उहाँको विश्वासयोग्यता जो कहिल्यै टलेर जाँदैन। उनले आफूभित्र भएका समस्यालाई होइन तर परमेश्वरको प्रेम र कृपालाई उनले याद गर्न सुरु गर्दछन्। 22 पदमा परमेश्वरको महान प्रेमले गर्दा भन्ने शब्द प्रयोग गरिएको छ, जसको हिब्रू भाषा चाहिँ हेसेद भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ परमेश्वरको अचूक प्रेम, परमेश्वरको समर्पित दयापूर्ण उहाँको प्रेम भन्ने हुन्छ, जसको स्मरण यिर्मयाहले लेखकले गर्न सुरु गर्दछन्। उहाँको करारको कारण परमेश्वरले आफ्नो महान प्रेम र कृपा आफ्ना जनहरूलाई देखाउनुहुन्छ। उहाँको प्रेमको सीमा कहिले अन्त हुँदैन, उहाँको कृपा कहिले पनि टलेर जाँदैन। उहाँको महान प्रेमले गर्दाखेरि उनले लेखकले भन्दछ हामी भस्म भएका छैनौँ। हाम्रो पापसँगको व्यवहार उहाँले हामीसँग गर्नुभएको भए त हामी उहिले नष्ट हुने थियौँ होला, तर उहाँले त हामीसँग हाम्रो पाप अनुसार होइन तर उहाँको करार अनुसार परमेश्वर हामीसँग कृपा देखाउनुहुन्छ। के कुराले यिर्मयाहलाई त्यति धेरै डरलाग्दा अकल्पनीय पीडाहरूको बीचमा पनि खडा भइराख्नलाई सहायता गरे त? के कुराले उनको हृदय फेरि परमेश्वरमा नवीकरण हुन सके त? के कुराले उनी कष्टको बीचमा फेरि रमाउन सके त? त्यही कारणले थियो कि त्यो चाहिँ उहाँको महान प्रेम, हेसेद, उहाँको अटुट प्रेमको कारणले नै थियो। इजरायलले पाप गरेको थियो र उसको पाप अनुसारको व्यवहार त उहाँले कहिले गर्नु भएन। इजरायलले गरेको पापहरू तपाईँलाई थाहा छ, यिर्मयाको कुरा पढ्नुहोस्, यसैको पुरा अरू सम्पूर्ण अगमवक्ताको तपाईँले जति पनि पढ्नुहुन्छ पुस्तकहरू, इजरायलले गरेको पापको कारण कसरी उनी बेबिलोन अश्शूरको कैदमा उनी लगिएका थिए। तपाईँले याद गर्नुहुन्छ, उनीले गरेको पाप अनुसारको व्यवहार त परमेश्वर उनीलाई गर्नुभएको थिएन इजरायलको पाप अनुसार, तर परमेश्वरले आफ्नो कृपा उनीलाई देखाउनुहुँदछ। प्रियहरू, हाम्रो डरलाग्दा पापमय जीवनको बीचमा पनि आज हामीहरू जीवित भएर खडा भइराखेका छौँ। आज संसार यति धेरै पापले भरिएको यो संसार स्टिल खडा भइरहेको हामी देखिराखेका छौँ। परमेश्वरले संसारलाई नष्ट गर्नुभएको छैन, यो त परमेश्वरको कृपाको कारणले नै हो। यसकारण प्रियहरू, अहिले हामी यस्तो ठुलो पेन्डेमिक टाइमहरूमा पनि परमेश्वरले हामीलाई यो सुन्दर जीवन दिएर राख्नु भएको छ। यो सिजन अफ ग्रेस, परमेश्वरको अनुग्रहको ऋतुभित्र परमेश्वरले अनुग्रहको टाइम हामीलाई दिएर परमेश्वरले हामीलाई यो जीवन दिएर राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस् उहाँको त्यो महान, बिकज अफ ग्रेट मर्सी, उहाँको महान कृपाको कारणले, उहाँको आफ्नो महान कृपाको कारणले आफ्नो पुत्रलाई संसारमा बलिदान हुनलाई पठाउनु भयो। परमेश्वरले हामीलाई कसरी बिर्सन सक्नुहुन्छ र? यसैमा लेखिएको छ, एउटा दुधे आमाले के बालकलाई बिर्सन सक्छ र? अनि परमेश्वर भन्नुहुन्छ उसले आफ्नो बालकलाई बिर्सन सक्छ, तर म तिमीलाई कहिले बिर्सन सक्दिनँ, किनकि मैले तिमीलाई आफ्नो हत्केलामा खोपेको छु। आफ्ना जनहरूलाई परमेश्वरले कसरी बिर्सन सक्नुहुन्छ र? हाम्रा शत्रुले चाहिँ उहाँले हामीसँग कहिले बदला लिनुहुन्न। हामीहरू ख्रीष्ट येशूमा भएको कारण उहाँले हामीलाई कहिल्यै बिर्सन सक्नुहुन्न। हामीले उहाँलाई इन्कार गरेर उहाँको विरुद्धमा बागी भए तापनि परमेश्वर अझै हामीप्रति आफ्नो कृपा देखाउन छोड्नुहुन्न। यसको रोमी 8:1 भन्छ, यसकारण हाम्रो जीवनको जसोसुकै अकल्पनीय अन्धकारपूर्ण जीवनका अनुभवहरूबाट हामी भएर गइरहेको भए पनि उहाँले अझ पनि हामीलाई आशा दिनुहुन्छ र अकल्पनीय अन्धकारपूर्ण जीवनभित्र पनि उहाँले हामीलाई बिहानी ल्याउनुहुन्छ। यसकारण त पावलले 2 कोरिन्थी 1:8-11 पदमा त्यही कुरा लेख्दछ होइन, किनकि हामी सहन नसक्ने किसिमले यति साह्रो गरी मिचिएका थियौँ, जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ, हामीलाई त मृत्युदण्ड नै पाए झै लागेको थियो। हामी आफैमाथि होइन तर मृतकलाई जीवन दिई बौरी उठाउनु हुने परमेश्वरमाथि हामी भर पर्यौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पछि छुटाउनु हुनेछ। तिमीले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रो पक्षमा धन्यवादको बलिदानहरू चढाउनेछन्। प्रियहरू, हामी यो ठुलो परिस्थितिहरू, अप्ठ्यारो समयहरूभित्र पनि परमेश्वरद्वारा हामीहरू धन्यवादको निम्ति यो परिस्थितिहरूमा पनि उहाँलाई अझ धन्यवाद चढाउन सकौँ भनेर परमेश्वरले हामीलाई यो परिस्थितिबाट भएर पनि उहाँले हामीलाई लैजानु भएको छ, ताकि हामी उहाँमा भर पर्न सकौँ। दोस्रो कुरा चाहिँ
यर्मियाले झन् त्यो महत्त्वपूर्ण पद चाहिँ 22 पदमा पहिलो चाहिँ उहाँको महान प्रेमले गर्दाखेरि हामी भस्म भएका छौँ। दोस्रो चाहिँ उहाँको महान कृपाको कारण, बिकज अफ हिज ग्रेट मर्सी, उहाँको महान कृपाको अन्त कहिले हुँदैन। तुरुन्त यर्मिया तुरुन्तै उहाँको महान प्रेमलाई याद गरेपछि उहाँको कृपालाई याद गर्दछन्। त्यो कृपाभित्र उनले सबै कुरा साना देख्दछन्, किनकि त्यो परमेश्वरको कृपा यति ठुलो छ कि उहाँको त्यो महान कृपाभित्र यर्मियाले आफ्नो दुःखहरू बिर्सँदछन्। सन्त जोन भिन्नी व्यक्तिले यसरी लेखेका छन्, हाम्रो पापहरू त परमेश्वरको ठुलो पहाडको चुचुरोमा उभिएको एउटा सानो बालुवाको कण जस्तै मात्र छन्। र हाम्रो यति डरलाग्दो पाप हामीले गरेको भए पनि परमेश्वरको त्यो कृपाको महान कृपाको त्यो पहाडको चुचुरामा उभिएको त्यो सानो बालुवाको कण जस्तै मात्र छन् अरे हाम्रो पापहरू त। कहिले चाहिँ हाम्रो जीवनका हाम्रो पापहरू मात्रै हामी याद गर्छौँ, हाम्रो जीवनका के भनौँ दुर्बलताहरू, हाम्रो कमजोरी मात्रै हामी हेर्दछौँ। तर यर्मियाले आज हामीले यो कुरा बताउन चाहन्छन् कि परमेश्वरको त्यो महान कृपाको पहाडको चुचुराभित्र तपाईँ र मेरो जीवनका पापहरू त सानो बालुवाको कण जस्तै मात्रै छन्। यहाँ यर्मियाले कृपाको बारेमा दुईवटा सत्यतालाई लेख्दछन्। पहिलो कुरा चाहिँ हो त्यो उहाँको कृपा कहिले अन्त हुँदैन, उहाँको कृपा कहिले अन्त हुँदैन। त्यसको हिब्रू भाषाको अर्थ यो हो, उहाँ कृपा देखाउन कहिले चुक्नुहुन्न भन्ने हो। उहाँ कृपा देखाउनलाई कहिले चुक्नुहुन्न। दोस्रो कुरो चाहिँ त्यो कृपा हरेक दिन नयाँ हुन्छ भनेर लेखेको छ, होइन? त्यो कृपा हरेक बिहान नयाँ हुन्छ। यसको अर्थ यही हो, परमेश्वर हरेक बिहानी हरेक दिन, हरेक बिहानको अर्थ चाहिँ बिहानबाट नै दिन सुरु हुन्छ, होइन र? हरेक बिहान भने चाहिँ हरेक दिन, हिब्रू भाषाको अर्थ चाहिँ हरेक बिहान अथवा हरेक दिन परमेश्वर उहाँको कृपा देखाउने अवसर मौकाहरू खोजिराख्नुहुन्छ। पिता चाहिँ, हाम्रो परमेश्वर पिता चाहिँ हर बिहान हामीलाई आफ्नो छोराछोरीलाई कसरी कृपा देखाउँ, कसरी आफ्नो कृपा गरौँ भनिकन उहाँले त्यो अवसरलाई, त्यो मौकालाई खोजिराख्नुहुन्छ भन्ने अर्थ हो। उहाँको त्यो कृपा केवल हामीलाई पापबाट बचाउनलाई मात्र होइन, तर आज पनि हामी हरेक दिन एउटा विजय क्रिस्चियन जीवन जिउनको निम्ति पनि परमेश्वरले हर बिहान आफ्नो कृपा हामीलाई देखाउनुहुन्छ। हरेक दिन त्यो ताजा कृपा उहाँले हामीलाई पठाउनुहुन्छ। जसरी बुबाले आफ्नो छोराछोरीलाई टिठाउँछ भनिसकेको छ 3:13 पदमा, त्यसरी नै उहाँले आफ्नो भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। अङ्ग्रेजी शब्द त्यही छ, उहाँको ही गिभ्स हिज मर्सी, उहाँले आफ्नो कृपा चाहिँ हामीलाई पठाउनुहुन्छ। हाम्रो प्रेमीले स्वर्गीय बुबाको त्यो ताजा कृपालाई सधैँ हामीले स्मरण गर्न सकौँ। हरेक बिहान जब हामी सूर्योदयको उज्यालो किरणसँगै आकाशतिर आफ्नो आँखा उठाउँछौँ, उहाँको कृपा र प्रेम प्रकट भएको हामी अनुभव गर्न सकौँ। बिहानै उठेर तपाईँको परमेश्वरको माया र कृपालाई हेरेर त्यो उहाँको अटुट प्रेमलाई सम्झना गर्दै हामी आफ्नो दिनहरू सुरु गर्न सकौँ। आज तपाईँकोतिर के भयो मलाई थाहा छैन, हाम्रो काठमाडौँमा चाहिँ बिहान एकदम घाम लागेर दिन पनि सफा भएको छ। बिहानै 5 बजे नै घाम उदय भयो। अनि बिलापको पुस्तकको यो लेखकले त्यही भन्छ, हर बिहान जब सूर्योदय हुन्छ तब हामीले परमेश्वरको त्यो कृपालाई पनि याद गर्न सकौँ त्यो बिहानीसँगै। अनि हामी उहाँको कृपालाई सम्झना गर्दै सूर्यको किरण सँगसँगै परमेश्वरको कृपा पनि हामी कहाँ आउँदछ, अनि त्यो कृपासँगै हामीले आफ्नो दिन सुरु गर्न सकौँ। भन्छ 36:5 लेखकले यसरी छ, हे परमप्रभु तपाईँको कृपा स्वर्गसम्मै फैलिएको छ अनि तपाईँको विश्वसनीयता आकाशसम्मै छुन्छ। नाप्न नसकिने परमेश्वर तपाईँको महान कृपाले हामीहरू सुरक्षित छौँ। लेखक यसरी भन्दछन्, त्यो कृपालाई कसरी हामी भुल्न सक्छौँ र? म उहाँको कृपाको बारेमा जब वर्णन गर्छु, विचार गर्दछु, मेरो हृदय कहिलेकाहीँ चाहिँ मेरो हृदय परमेश्वरको प्रेमले मेरो हृदय भरेर आएको महसुस गर्छु, है। कतिचोटि मेरो आँखामा आँसु पनि आउँछ, किनकि परमेश्वरको महान प्रेम र विश्वस्तता म हरेक दिन मेरो जीवनमा भएको अनुभव गर्दछु। उहाँको विश्वस्तताको अर्थ उहाँको कृपा प्रेम सदा स्थिर रहन्छ, अथवा उहाँको प्रेम र कृपा चाहिँ भर पर्दछ, हामीलाई सुरक्षा दिनेछ भन्ने अर्थमा हो। जीवनमा आउने जुनसुकै आँधीबेहरी र तुफानले हामीलाई उडाइ लान सक्ने छैन। उहाँमा हामीहरू स्थिर तुल्याइनेछौँ। तपाईँ र म डराउनु पर्ने यसकारण आवश्यकता छैन, किनकि उहाँको विश्वासयोग्यताले हामीलाई लड्न र नष्ट हुनदेखि जोगाउनेछ। संसारका थोकहरूमा बसालिएको हाम्रो आशा एक दिन नष्ट भएर जानेछ, तर हाम्रो विश्वास त, हाम्रो जुन कुरामा हामीले विश्वास राखेका छौँ
त्यो त विश्वासीको परमेश्वरमाथि राखिएको विश्वास हो। यसको हामी एउटा गीत गाउने गर्छौँ होइन, तर कसमाथि मैले मेरो विश्वासलाई सुम्पिएको छु, अनि उहाँ चाहिँ हाम्रो विश्वासलाई सुरक्षित राख्न सक्ने परमेश्वर हुनुहुन्छ है। जसमाथि मैले मेरो विश्वासलाई सुम्पेको छु उहाँ चाहिँ हाम्रो विश्वासलाई सुरक्षित राख्न सक्ने परमेश्वर हुनुहुन्छ। यसकारण पनि जीवनका चुनौतीको बिचमा हामीहरू उहाँमा भरोसा गरिराख्न सक्दछौँ। यसका लेखकले भन्छ तपाईँको विश्वस्तता भन्ने शब्द पनि उनले प्रयोग, तपाईँको विश्वस्तता चाहिँ महान छ। परमेश्वर कहिले पनि झुट बोल्न सक्नुहुन्न। यसका हिब्रूको 6:18-19 यसरी लेखेको छ, बदली हुन नसक्ने दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसकारण त हामी शरण लिनेहरूले हाम्रो सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा त्यो आशा हामीसित छ। हिब्रूको लेखकले अझै तपाईँले 17 पददेखि पढ्दै आउनु भने चाहिँ परमेश्वरले चाहिँ आफ्नै नाउँमा शपथ खानु भनेर लेखेको छ। किनकि कुनै पनि मान्छेले शपथ खाँदा प्रमिस गर्दा भन्छ नि, म प्रमिस गर्छु, कसम खान्छु भन्छ नि, कसम भन्छ नि, कसम खाँदाखेरि चाहिँ आफूभन्दा माथिको नाउँबाट खान्छ अरे। अनि हिब्रूको लेखकले यसो भन्छ, परमेश्वरले अरू उहाँभन्दा माथि अरू कसैलाई पाउनु भएन। यसका उहाँले आफ्नै नाउँमा शपथ खानुभयो र परमेश्वरले यो प्रतिज्ञा हामीलाई दिनुभएको छ। यो दुईटा कुराहरूमा परमेश्वर झुट ठहरिनुहुन्न। पहिलो कुरा, परमेश्वर आफ्नो प्रतिज्ञामा कहिले झुट ठहरिनुहुन्न। दोस्रो कुरा, परमेश्वर आफ्नो उहाँको नेचरमा भनौँ, उहाँको स्वभावमा परमेश्वर कहिले झुट ठहरिनुहुन्न। यो दुईटा कुरा चाहिँ परमेश्वर कहिले पनि, यो दुईटा कुरामा परमेश्वर कहिले झुटा हुनुहुन्न, उहाँको प्रतिज्ञामा अनि उहाँको आफ्नै स्वभावमा। किनकि परमेश्वर कहिले नबदलिनुहुने परमेश्वर हामीसँग सदा हुनुहुन्छ। यसकारण त्यो आशा हामीसँग छ भन्छ हिब्रूको लेखकले पनि होइन, ताकि हामीहरू त्यो के भन्छ लङ्गरको रूपमा, सुरक्षित लङ्गर, तपाईँले जहाजको लङ्गर भनेको बुझ्नुहुन्छ होला होइन। जहाजको चाहिँ त्यो समुद्रको किनारनिर ल्याएर चाहिँ त्यो राख्ने ठाउँ भेटेन भने चाहिँ, त्यो हुक गर्ने ठाउँहरू स्पेसहरू भएन भने चाहिँ कहिलेकाहीँ त्यो पानी जहाजहरू चाहिँ केही समयको लागि होल्ड गर्नको लागि चाहिँ त्यो समुद्रको किनारदेखि लगभग 100 मिटर 200 मिटर अलिकति गहिराइमै लगेर त्यो जहाज त त्यहीँ राख्छ। अनि त्यसको चाहिँ ठुलो ठुलो त्यो साङ्लो अहिलेको ठुल्ठुलो जहाज हुन्छ, पहिलाको जहाज सानो हुन्थ्यो। त्यही कारण त्यो लङ्गर चाहिँ भन्छ, त्यो अड्काउने लङ्गर चाहिँ त्यो भारी लङ्गर अहिले त टन टनको बनाउँछ। त्यो लङ्गर चाहिँ साङ्लोद्वारा पानी मुनि फ्याँकिन्छ। त्यो गरौँ भएको कारणले गर्दा चाहिँ त्यो लङ्गर चाहिँ, त्यो एङ्कर भन्छ हामी अङ्ग्रेजीमा चाहिँ, एङ्कर चाहिँ, त्यो लङ्गर चाहिँ पानी मुनि डुबाइन्छ। गहिरो लगभग 50-60 फिट कति गहिरो छ, त्यो मुनि राखिन्छ। अनि त्यो तलको त्यो लङ्गर चाहिँ, त्यो एङ्कर चाहिँ गरौँ भएको कारणले गर्दा चाहिँ जहाजहरू चाहिँ छालले त्यसलाई जतिसुकै हल्लाए पनि त्यो लङ्गरको कारणले, त्यो लङ्गर चाहिँ गहिराइमा डुबाइएको कारणले गर्दाखेरि चाहिँ त्यो लङ्गर चाहिँ, अनि त्यो जतिसुकै डुङ्गाले तान्नु खोजे पनि त्यो लङ्गर चाहिँ बल्ल मुनि भाँसिएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यो जहाज चाहिँ त्यहाँबाट सरेर जाँदैन। तपाईँले पर हेर्नुहुन्छ होला त्यो जहाज चाहिँ कसरी अडिएको होला त्यो पानीको बीच भागमा होइन। जमिनको भागदेखि 100-200 मिटर 300 मिटर पर छ र पनि त्यो जहाज यत्रो छालले हिर्काइरहेछ, तर पनि त्यो जहाज चाहिँ त्यहाँबाट सरेर गएको तपाईँ देख्नुहुन्न। हो, छालले त्यो जहाजलाई हल्लाइरहेछ, तर त्यो जहाज चाहिँ त्यहाँबाट सरेर जाँदैन। त्यो खास चाहिँ हिब्रूको लेखकले भनेको चाहिँ त्यही हो। हाम्रो आशा पनि परमेश्वरमा जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो लङ्गरको रूपमा जोडिएको आशाको कारणले गर्दाखेरि चाहिँ, ख्रिस्टसँग हामी जोडिएको कारणले हाम्रो जीवनमा आँधी बेरी आउँछ, छालहरूले हिर्काउँछ हामीलाई, तर हामी त्यहाँबाट सरेर जाँदैन। हाम्रो विश्वास चाहिँ अटल भएर रहिरहेको छ। हाम्रो विश्वास सजिलै त्यहाँबाट हल्लिएर जाँदैन। जीवनमा प्रियहरू, तपाईँहरू मेरो थुप्रै प्रकारका चुनौतीहरूको हामी सामना गर्छौँ, थुप्रै प्रकार छालहरूले हामी हिर्काइन्छौँ, थुप्रै प्रकार आँधी बेरीले हामीलाई हिर्काउँदछन्। तर हाम्रो विश्वास चाहिँ, हाम्रो आशा चाहिँ यदि परमेश्वरसँग जोडिएको छ भने, यदि महान परमेश्वरको प्रेम र उहाँको विश्वस्ततामाथि हाम्रो हृदयहरू, हाम्रो विश्वासहरू यदि राखिएका छन्, अड्किएका छन् भने, जोडिएका छन् भने त त्यो आँधी बेरीको बिचमा पनि जसरी त्यो जहाज चाहिँ समुद्रको बिचमा खडा रहन्छ, त्यसरी नै हामीहरूको विश्वास पनि संसारका जस्तोसुकै आँधी बेरीले चुनौतीहरूको बिचमा पनि हामीहरू खडा भइराख्न सक्नेछौँ। तिनीहरूले हामीलाई ध्वस्त बनाउन सक्ने छैन। यसमा त्यो कुरा चाहिँ हिब्रूको लेखकले भन्दछ। त्यसकारण हिब्रूको लेखकले पनि परमेश्वरको विश्वस्ततालाई, उहाँको महान प्रतिज्ञाहरूलाई त्यो बेला याद गर्दछन्। यसका प्रियहरू, आजको मुख्य कुरा चाहिँ यही नै हो कि बिलापको पुस्तकले चाहिँ भन्छ 1 देखि 20 वर्षमा बिलापको पुस्तकको लेखकले के गर्दछन्, आफ्नो जीवनको समस्याहरूलाई उनले हेरिराख्छन्,
यो छैन त्यो छैन, मेरो जीवन यस्तो समस्या छ त्यस्तो छ, म प्रार्थना गर्छु परमेश्वर सुन्नुहुन्न, मेरो जीवनमा यस्तो दुःख छ कष्ट छ र परमेश्वर केही वास्ता गर्नु, आफ्नो कष्टहरूभित्र उनी यति धेरै घोत्लिन्छन् कि उनले परमेश्वरको कृपालाई देख्नै सक्दैनन्। तर उनको लाइफमा एउटा टर्निङ पोइन्ट आयो, एउटा चेन्जेस, एउटा समय आयो, परिवर्तनको समय आयो। अनि त्यो चाहिँ के हो भन्दा उनले जब परमेश्वरको प्रेम र कृपालाई स्मरण गर्छन् अनि उनको जीवनबाट नयाँ आशा फेरि सुरु हुँदछ, उनी फेरि रिन्यू हुन्छन्। यसैले भनेपछि म तिनीलाई म नवीकरण गर्नेछु, रिन्यू गर्नेछु, तिनीहरूको शक्तिलाई फेरि नवीकरण गर्नेछु। दाजुभाइ दिदीबहिनी, अहिले हामी अप्ठ्यारो समयहरूमा छौँ अनि परमेश्वरले द्वारा हामी नवीकरण हुने, हाम्रो विश्वासको क्षेत्रमा, हाम्रो आत्मिक जीवनमा हामीहरू अझै बलियो भएर चिल चाहिँ माथि माथि उड्नको लागि चाहिँ हामीले याद गर्नुपर्ने कुरो चाहिँ परमेश्वरको महान प्रेम नै हो। कतिचोटि हामी यशायाको त्यो 40 अध्यायको 31 पद मात्रै पढ्छौँ होइन, अनि उहाँमा आशा राख्नेहरू चाहिँ नवीन सामर्थ्य पाउनेछन्, तिनी चिल चाहिँ माथि माथि उड्नेछन्। तर 27 देखि 30 पदसम्म चाहिँ यशायाले के लेख्छ भन्दा चाहिँ परमेश्वर को हुनुहुन्छ भनिकन लेख्दछ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ प्रतिज्ञा दिने परमेश्वर हुनुहुन्छ। त्यो कुरा लेखेपछि मात्रै उनले अन्तिममा त्यो लेखेको हो। यसकारण तपाईँ 30 मा चाहिँ जवानहरू एक दिन के हुन्छन्, तिनीहरू पनि थकित हुन्छ भन्छ। अनि 31 पदमा चाहिँ तर उहाँमा आशा राख्नेहरू चाहिँ, उहाँमा पर्खनेहरू चाहिँ चिल चाहिँ माथि माथि उड्नेछन्। परमेश्वरको त्यो प्रतिज्ञा आउनुभन्दा अगाडि परमेश्वर को हुनुहुन्छ भनेर 27 पददेखि यशायाले लेख्दछ। दाजुभाइ दिदीबहिनी, हामीले जुन परमेश्वरमाथि विश्वास गरेका छौँ त्यो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो जीवनमा आउने समस्याहरूको बिचमा हामी उहाँलाई हेर्न सक्दैनौँ। यसको पावरले भन्छ हामीभित्र जो हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यदि प्रियहरू त्यो कुरालाई यदि जबसम्म हामीले महसुस गर्दैनौँ, परमेश्वरसँग हाम्रो इन्टिमेसी, परमेश्वरसँग घनिष्ठताभित्र हामी उहाँलाई जति धेरै गहिराइमा चिन्छौँ त्यति धेरै हामी भरोसा राख्छौँ। मलाई चाहिँ हाम्रो नानीहरू साह्रो मनपर्छ। सानो हुँदाखेरि चाहिँ यसको बाइबलमा धेरैचोटि नानीहरूको जस्तो तिमीहरू बालक जस्तै हौ भनेर लेख्नुपर्ने कारण पनि छ होइन। अनि परमेश्वर आज सबैभन्दा महान को भनेर मत्तीको 18 भन्दा चाहिँ उहाँले एउटा बालकलाई ल्याएर भन्नुभयो होइन, तिमीले बालक जस्तै भएन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ भन्नुभयो। अनि म बालक, मलाई याद हुन्छ मेरो सानो छोरालाई दिन मैले लिएर दमकमा बस्थेँ त्यो बेला चाहिँ भाडामा। अनि बाहिर बेलुकै हामी तिनैजना श्रीमती जाँदैथ्यौँ। मेरो श्रीमतीले दोकानमा के किन्न गइन्, मेरो छोरा र म चाहिँ बाटोमा हिँड्दै थियौँ। अचानक कुकुर चाहिँ, भुक्ने कुकुर चाहिँ आयो। मेरो छोरा चाहिँ अगाडि अगाडि खेलौना लिएर कुद्दै थियो। त्यो कुकुर देख्ने बित्तिकै रुँदै फर्केर आयो। अनि चाहिँ ऊ चाहिँ दगुरेर आएर चाहिँ उसले मलाई अङ्कमाल गरेर मैले उसलाई पक्रिएँ। अनि तपाईँलाई थाहा छ नानी चाहिँ त्यो कुकुर देखेर डराइरहेको थियो। जब उस दगुरेर आयो, जब मैले उसलाई गएर हात समातेँ, त्यस पछाडि के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो कुकुरलाई पनि लात्तीले हिर्काउनु थाल्यो है। अघिसम्म त्यो कुकुरदेखि भागेर आएको हो नि त दौडेर, तर अहिले चाहिँ उसले कुकुरलाई पनि लात्ताले हिर्काउनु खोज्दैछ। किन भन्नुहोस् त, किन बुबासँग उसको सम्बन्ध जोडिएको कारणले। जब बुबा आफ्नो साथमा हुन्छ ऊ कुकुरदेखि डराउँदैन, अघि त्यही कुकुरदेखि दौडेर आएको हो नि त। किनकि उस पितासँग उसको सम्बन्धभित्र उनीहरूले आफूलाई सुरक्षित महसुस गर्छन्। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो परमेश्वर पितासँगको सम्बन्ध चाहिँ कस्तो छ? यर्मियाले अन्ततः परमेश्वर पितातिर आफ्नो हृदयलाई फर्काउँदछन् र उनका ती जीवनका ती डरहरूभित्र, चुनौतीहरूको बीचभित्र, उनको चित्कारहरूभित्र उनको हृदय फेरि परमेश्वरमा शान्त भएर आउँदछ। यसको परमेश्वरको प्रतिज्ञा र उहाँ स्वयं जो कहिले परिवर्तन भएर जानुहुन्न, उहाँ हाम्रो साथमा सदा रहनुहुन्छ। यसको प्रिय, जब नै कठिन समस्याहरूबाट, चुनौतीबाट हामी जान्छौँ, यर्मियाले जस्तै आफ्नो समस्यालाई होइन तर हामीलाई महान रीतिले प्रेम गर्नुहुने उहाँको महान प्रेमलाई हामीले याद गर्न सकौँ र उहाँको कृपा र उहाँको विश्वस्तता माथि हामी भर पर्न सकौँ। हाम्रो दृष्टिहरू परमेश्वरतिर लगाउन सकौँ। मानवीय प्रवृत्ति नै हो, जब हाम्रो समस्या जब भएर हामी जान्छौँ, हाम्रो मन समस्यातिरै हामी मोडिएर जाँदछ। त्यसले हामीलाई अझ झन् गहिरो निराशातिर डुबाउँदै लैजानेछ। यसका निम्ति 1 पददेखि 20 पदसम्म चाहिँ हामी त्यही कुरा देख्दैछौँ। लेखकले आफ्नो जीवनका समस्याहरू हेर्नमा फँसेका छन्, जसले उनलाई अझ गहिरो चिन्ता र अझ गहिरो कष्टतिर उनको मनलाई डुबाइदिएको छ। तर 21 पददेखि अचानक उनको दृष्टि चाहिँ, उनको आँखाहरू चाहिँ जीवनका समस्याबाट हटेर परमेश्वरको महान प्रेम र महान कृपातिर मोडिएका छन् र उनबाट नयाँ आशा सुरु भएको छ। यसका त्यो नटल्ने कृपाले हामी हरेक बिहान ताजा बनाइन सक्नेछौँ।
यसका प्रियहरू, हाम्रो दैनिक जीवनको गरौँ बोझ र अल्झाउने पापलाई होइन, तर हाम्रो विश्वास सुरु गर्नुहुने र हामीलाई निरन्तर अनुग्रह गर्नुहुने हामी येशूलाई हेर्न सकौँ, जो प्रेम र कृपामा धनी हुनुहुन्छ। यसका बिलाप 3 को 31 ले भन्दछ, पछाडि गएर तल पर तपाईँले पढ्नु भने चाहिँ यसैले, किनभने परमप्रभुले हामीलाई सधैँको निम्ति फाल्नुहुन्न, त्याग्नुहुन्न। अहिले विभिन्न किसिमका तकलिफहरू र चुनौतीबाट हामी भएर गएको भए तापनि उहाँको महान प्रेम र कृपाले हामीहरू विश्वासको दौडलाई पूरा गर्नलाई सक्षम तुल्याइनेछौँ। जीवन जतिसुकै निष्पट र निराशा र अँध्यारोले छोपेको भए तापनि विश्वास योग्य परमेश्वरको प्रेम र उहाँको कृपाको हातले हामीलाई निरन्तर डोर्याएको हामीहरू अनुभव पनि गर्नेछौँ। यसका यो आजको वचनलाई सक्नुभन्दा अगाडि म टेलर ग्रेगरको एउटा कविता पढ्न चाहन्छु। टेलर ग्रेगर भन्ने परमेश्वरको दासले एउटा कविता यसरी लेखेका छन्। जब तपाईँ रुँदै निदाउन खोज्नुहुन्छ, थाहा गर्नुहोस् कि येशूले तपाईँलाई आफ्नो काँधमा थाम्नलाई तपाईँतिर झुक्नुहुन्छ। जब तपाईँ धुलोमा लड्न लाग्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि उहाँले तपाईँको हात थाम्नलाई आफ्नो हात तपाईँतिर अघि बढाउनुहुन्छ। जब तपाईँ मर्छु होला भनी जब सोच्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि तपाईँ जिउनुहोस् भनेर नै उहाँ तपाईँको निम्ति मर्नुभयो। जब कसैले तपाईँलाई प्रेम गर्दैन भनी तपाईँले सोच्नुहुन्छ, तपाईँलाई यो कुरा थाहा होस् कि तपाईँले कल्पना गरेको भन्दा पनि बढी उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। यो पेन्डेमिक टाइमभित्र परमेश्वरको महान प्रेम र उहाँको महान अनुग्रह र कृपाले हामीलाई निरन्तर परमेश्वरले डोर्याउनु भएको होस्। गड ब्लेस यु अल। सबैलाई जय मसीह।